नेपालको संविधान दुई हजार बहत्तर अनुसार सङ्घ प्रदेश र स्थानीय तहको एकल अधिकार सूचीहरूको सूची लिएर आएको छु सबैभन्दा पहिला सङ्घको अधिकार सूची जुन अनुसूची नम्बर पाँच धारा सन्ताउन्नको उपधारा एक र धारा एक सय नौसँग सम्बन्धित रहेका छन् नम्बर एक रक्षा र सेना सम्बन्धी नम्बर एक क राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र ख राष्ट्रिय सुरक्षा सम्बन्धी त्यसै गरी युद्ध र प्रतिरक्षा हात हतियार खर खजाना खा कारखाना तथा उत्पादन सम्बन्धी केन्द्रीय प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय गुप्तचर तथा अनुसन्धान शान्ति सुरक्षा केन्द्रीय योजना केन्द्रीय बैङ्क वित्तीय नीति मुद्रा र बैङ्किङ मौद्रिक नीति विदेशी अनुदान र सहयोग ऋण परराष्ट्र तथा कुटनीतिक मामिला अन्तर्राष्ट्रिय सम्बन्ध र रा संयुक्त राष्ट्र राष्ट्रसङ्घ सम्बन्धी नम्बर सात अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता सुप्रदी पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा अन्तर्राष्ट्रिय सीमा नदी नम्बर आठ दूरसञ्चार रेडियो फ्रिक्वेन्सीको बाँडफाँड रेडियो टेलिभिजन र उल्लाक नम्बर नौ भन्सार अन्तशुल्क मूल्य अभिवृद्धि कर संस्थागत आयकर व्यक्तिगत आयकर पारिश्रमिक कर राहदानी शुल्क भिसा शुल्क पर्यटन दस्तुर र सेवा दस्तुर दण्ड जरिवाना नम्बर दस सङ्घीय निजामती सेवा न्याय सेवा र अन्य सरकारी सेवा जल स्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड त्यसै गरी अन्तर्देशीय तथा अन्तर प्रदेश विद्युत प्रसारण लाइन केन्द्रीय तथ्याङ्क जस्तै राष्ट्रिय र रा अन्तर्राष्ट्रिय मानक र गुणस्तर नम्बर चौध केन्द्रीय स्तरका ठुला जलविद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना नम्बर पन्ध्रमा रहेको छ केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञ प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय नम्बर सोह्र स्वास्थ्य नीति स्वास्थ्य सेवा स्वास्थ्य मापदण्ड गुणस्तर र अनुगमन राष्ट्रिय वा विशिष्ट सेवा प्रदायिक अस्पताल परम्परागत उपचार सेवा सरुवा रोग नियन्त्रण सङ्घीय संसद सङ्घीय कार्यपालिका स्थानीय तह सम्बन्धी मामिला विशेष संरचना नम्बर अठार अन्तर्राष्ट्रिय व्यापार विनिमय बन्दरगाह क्वारेन्टाइन नम्बर उन्नाइस हवाई उड्डयन अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय यातायात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन सर्वोच्च अदालत उच्च अदालत जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन नागरिकता राहदानी भिसा अध्यागमन आणविक ऊर्जा वायुमण्डल र अन्तरिक्ष सम्बन्धी बौद्धिक सम्पत्ति जस्तै पेटेन्ट डिजाइन ट्रेड र प्रतिलिपि अधिकार समेत नापतौल खानी उत्खनन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र राष्ट्रिय वन नीति कार्बन सेवा यसै गरी नम्बर अठाइसमा रहेको छ बिमा नीति धितोपत्र सहकारी नियमन भू उपयोग नीति बस्ती विकास नीति पर्यटन नीति वातावरण अनुकूलन त्यसै गरी फौजदारी देवयानी कानुनको निर्माण सुरक्षित छापाखाना सामाजिक सुरक्षा र गरिबी निवारण संवैधानिक निकायहरू राष्ट्रिय महत्त्वका आयोगहरू पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारकहरू र पैँतिस नम्बरमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र कानुनमा तोकिएको नतोकिएको विषय यसै गरी पैँतिसवटा यसरी नै पैँतिसवटा सङ्घका एकल अधिकार सूची रहेका छन् त्यसै गरी अनुसूची छ बमोजिम प्रदेशका एकल अधिकार सूचीहरू निम्नानुसार छन् उपधारा धारा सन्ताउन्नको उपधारा दुई धारा एक सय बैसठीको उपधारा चार धारा को उप, एक सय सन्तानब्बेको उप सन्तानब्बे धारा दुई सय एकतिसको उपधारा तिन धारा दुई सय बत्तिसको उपधारा सात धारा दुई सय चौहत्तरको उपधारा चार र धारा दुई सय छयानब्बेको उपधारा चारसँग सम्बन्धित प्रदेशको अधिकार प्रदेशको एकल अधिकार सूची निम्नासर रहेका छन् प्रदेश प्रहरी सन् प्रशासन र शान्ति सुरक्षा नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन सहकारी संस्था केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग रेडियो एफएम टेलिभिजन सञ्चालन घर जग्गा रजिस्ट्रेसन शुल्क सवारी साधन कर मनोरञ्जन कर विज्ञापन कर पर्यटन कृषि आयमा कर सेवा दस्तुर दण्ड जरिवाना प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा प्रदेश तथ्याङ्क प्रदेश स्तरको विद्युत सिँचाइ र खानेपानी सेवा परिवहन प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय सङ्ग्रहालय त्यसै गरी नम्बर नौमा रहेको छ स्वास्थ्य सेवा प्रदेश सभा प्रदेश मन्त्री परिषद सम्बन्धी प्रदेशभित्रको व्यापार प्रदेश लोकमार्ग प्रदेश अनुसन्धान ब्युरो प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय प्रदेश लोकसेवा आयोग भूमि व्यवस्थापन जग्गाको अभिलेख खानी अन्वेषण र व्यवस्थापन भाषा लिपि संस्कृति ललित कला र धर्मको संरक्षण र प्रयोग प्रदेशभित्रको राष्ट्रिय वन जल उपयोग तथा वातावरण व्यवस्थापन कृषि तथा पशु विकास कल कारखाना औद्योगिकीकरण व्यापार व्यवसाय यातायात र एक्काइसमा रहेको छ गुठी व्यवस्थापन यसरी एक प्रदेशको एकल अधिकार सूचीमा एक्काइसवटा अधिकार रहेका छन् र अनुसूची आठमा रहेको छ स्थानीय तहको एकल अधिकार सूची धारा सन्ताउन्नको उपधारा चार धारा दुई सय चौधको उपधारा दुई धारा दुई सय एक्काइसको उपधारा दुई र धारा दुई सय छब्बिसको उपधारा एकसँग सम्बन्धित स्थानीय तहको अधिकार सूची निम्नानुसार रहेका छन् नगर प्रहरी सहकारी संस्था एफएम सञ्चालन स्थानीय कर सम्पत्ति कर घर बहाल कर घर जग्गा रजिस्ट्रेसन शुल्क सवारी साधन कर सेवा दस्तुर सङ्कलन पर्यटन शुल्क विज्ञापन कर व्यावसायिक कर भूमि कर दण्ड जरिवाना मनोरञ्जन कर मालपोत सङ्कलन स्थानीय सेवाको व्यवस्थापन स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू आधारभूत माध्यमिक शिक्षा आधारभूत स्वास्थ्य र सरसफाइ स्थानीय बजार व्यवस्थापन वातावरण संरक्षण र जैविक विविधता स्थानीय सडक निर्माण स्थानीय सडक ग्रामीण सडक कृषि सडक सिँचाइ नम्बर बाह्र गाउँसभा नगरसभा जिल्ला सभा स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्थापन स्थानीय अभिलेख व्यवस्थापन घर जग्गा धनी पूर्जा वितरण कृषि तथा पशुपालन कृषि उत्पादन व्यवस्थापन पशु स्वास्थ्य सहकारी ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तको व्यवस्थापन बेरोजगारको तथ्याङ्क सङ्कलन कृषि प्रसारण प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण खानेपानी साना जलविद्युत आयोजना वैकल्पिक ऊर्जा विपद व्यवस्थापन जलाधार वन्यजन्तु खानी तथा खनिज पदार्थको संरक्षण र भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास गरी ए बाइसवटा एकल अधिकार सूची रहेका छन् यसरी सङ्घका पैँतिस प्रदेशका एक्काइस र स्थानीय तहका बाइसवटा एकल अधिकार सूचीहरू रहेका छन्